काठमाडौँको दक्षिण कोलीय ग्राममा पुरातात्विक महत्त्वका लिच्छविकालीन साइट धेरै रहेको छ। यसैमध्ये गणबहाल र भोटेबहाल बीच सडकमा रहेको पाँचौं शताब्दीको मानिएको लिच्छविकालीन हिती परिसर पनि एक हो, जहाँ चौतारा सहित हितीको पुननिर्माण काठमाडौँ महानगरपालिका वडा नम्बर 21 गरिरहेको छ। तर विडम्बना पुननिर्माण पुरातत्वको मापदण्ड विपरीत भइरहेको पाइएको छ। वडाले संरक्षणको नाममा बाहिरबाट कंक्रिटको सौन्दर्यकरण मात्र गरेर खेलवाड गरिरहेको देखिन्छ। पुरातत्व विभागले भने मापदण्ड विपरीत पुननिर्माण कार्य भइरहेकोले यसलाई तत्काल रोक्नुपर्ने जनाएको छ। धनुभद्रको पुस्तकमा लिच्छविकालका अभिलेख पुस्तकमा पनि त्यसको चाहिँ धारामा भएको अभिलेखको विषयमा लेखेको छ। त्यो अभिलेखको कुरा छ, त्यसको माथिबाट यसमा अहिले यहाँ सिमेन्ट प्रयोग भएर कि हाम्रो पुरातत्वमा जुन किसिमले काम हुनुपर्ने हो त्यसको ऐतिहासिक तथा पुरातत्विक साइटमा चाहिँ सिमेन्ट प्रयोग भएर काम भइरहेको छ, त्यो चाहिँ एकदमै राम्रो भएन। विभागले हिती परिसरमा पूर्वी भित्तामा रहेको र हितीको माथि अमोघ सिद्धिको पादपीठमा कुँडिएको अभिलेख नदेखिएको र अन्य लिच्छविकालीन मूर्तिहरू भने यथावत रहेको जनाएको छ। पुरातत्व अधिकृत मञ्जरी प्रधानले इतिहास मास्न नपाइने भन्दै विभागसँग समन्वय गरेर मात्र स्थानीय तहले सम्पदा संरक्षणको कार्य गर्नुपर्ने बताउनुहुन्छ। यस किसिमका चाहिँ नयाँ निर्माण सामग्रीहरू प्रयोग गरेर पुरातत्वको मापदण्ड विपरीत चाहिँ काम गर्नु चाहिँ एकदम गलत हो, राम्रो होइन, त्यस्तो गर्नु चाहिँ हुँदैन। यो पुरातत्वसँग चाहिँ समन्वय नगरिकन चाहिँ स्थानीय सरकारले काम नगरिदिए भए चाहिँ राम्रो हुन्छ, किनभने सबैका हातेमा सबैसँग मिलेर चाहिँ हामीले आफ्नो जनप्रतिनिधिहरूले बुझ्न सक्नुपर्छ कि यस्ता संवेदनशील मौलिक सम्पदाको संरक्षण र पुननिर्माण ठेकेदारलाई जिम्मा लगाएर भ्यू टावर बनाए जस्तो सजिलो छैन। जनप्रतिनिधिहरूले फगत सौन्दर्यकरणको मोह त्यागेर भावी पुस्ताका लागि यस्ता सम्पदा सम्पदाकै रूपमा हस्तान्तरण गर्नुपर्नेमा कसैको दुई मत नहोला। इमेज समाचारका लागि क्यामेरा पर्सन सनिश मानन्धरका साथ नरेन्द्र मानन्धर, काठमाडौँ।